यो बाध्यता हो र यो बजेट भनेको कुनै सरकारले पपुलिस्ट किसिमले निर्वाचन घोषणा गरेको अवस्थामा पपुलारिटी कमाउनुको निम्ति ल्याएको होइन भन्ने कुराहरू यहाँलाई जाहेर गर्न चाहन्छु। सरकार जहिलेसुकै जनताप्रति उत्तरदायी हुनुपर्दछ। सरकार कोही भोकै नाङ्गै जनताहरू देख्न चाहँदैन, कोही घरबार विहीन भएको देख्न चाहँदैन। गएको आर्थिक वर्षमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हाम्रो बजेटको लगभग अवस्था 1 खरब 34 अरब 80 करोड भनौँ लगभग। यो चालु आर्थिक वर्षमा पोहोरको सालको कोभिडको महामारीका बावजुद पनि यो बजेटको व्यवस्थापन गरेर हामीले योजनाहरूलाई अगाडि बढाएको अवस्था विद्यमान छ। अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने यो बाँकी अवधिमा हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ। 2050 सालदेखि यो मन्त्रालय यो सडक विभागको हाम्रो मन्त्रालयको ओएनएम भएको नभएको अवस्था, जसले गर्दा कार्यान्वयन गर्ने हाम्रा कार्यालयहरू व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न नसकेको अवस्था र त्यहाँ आवश्यक दक्ष जनशक्तिहरू मेन पावरहरूको अभाव रहेको अवस्था झन्डै 28 वर्ष भएछ। नाडुङ्गादेखि मुङलिङ सडक मार्ग भनेर नाडुङ्गादेखि हामी लगभग मुङलिङको विस्तारै स्तर उन्नति गरिराखेका छौँ। मुङलिङदेखि पोखराको पनि ठेक्का व्यवस्थापन गरेर अगाडि हामीले बढाइराखेको अवस्था छ। यी दुईटै आयोजनाको लागि पर्याप्त आवश्यकीय रकम एउटामा 6 अरब 60 करोड एउटामा 5 अरब 31 करोड विनियोजन गरेर अहिले चाहिँ एउटा चाहिँ निर्माणको निम्ति मोबिलाइजेसन भइसकेको छ। अर्को निर्माणको चरणमा मोबिलाइजेसन हुने अवस्था छ। रक्सोलदेखि काठमाडौँ अनि चाहिँ माथि केरुङदेखि काठमाडौँ जो उतापट्टि चीन सरकारसँग यतापट्टि भारत सरकारसँग जो समझदारी सम्झौता भएको छ त्यसको डिपिआरलाई पनि आवश्यक हाम्रो तर्फबाट पर्ने उहाँहरूको सहयोगदेखि बाहेक हाम्रो तर्फबाट पर्ने बजेटको उचित व्यवस्थापन गरेको कुराहरू लगभग 10 अरब भन्दा माथिको रकमको व्यवस्थापन गरेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। म माननीय मन्त्रीज्यूलाई हाम्रो कार्यक्रम सम्बन्धमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, महानिर्देशकज्यूहरू र उपस्थित सबै सञ्चारकर्मी साथीहरू सबैलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु मन्त्रालयको तर्फबाट। संविधानतः जेठ 15 गते आउने आर्थिक वर्षको नीति र बजेटहरू ल्याउनु पर्ने अवस्थाबाट अहिले मुलुक अगाडि बढेको अवस्थामा भर्खरै हामीले त्यो काम सम्पन्न गरेका छौँ नेपाल सरकारले। यही सन्दर्भमा बजेटको उद्देश्यहरू कार्यान्वयन गर्नलाई भौतिक पूर्वाधार क्षेत्रका कुराहरूलाई तीव्रता दिने उद्देश्यका साथ बजेटहरू आएको छ र भौतिक पूर्वाधार क्षेत्रमा सबैभन्दा ठुलो बजेटको आकार यस मन्त्रालय अन्तर्गत रहेको छ र धेरै कुराहरू 30-32 वटा कुराहरू बजेट वक्तव्य मार्फत आगामी वर्षका पूर्वाधार यस मन्त्रालय अन्तर्गतका निर्माणका कामहरू पनि सार्वजनिकरण अर्थमन्त्रीज्यूले गरिसक्नु भएको छ। यही सन्दर्भमा भर्खरै सचिवज्यूले भन्नुभयो जस्तै हामीले यो मन्त्रालय अन्तर्गत अहिले विनियोजित बजेट र हामीले अगाडि सारेका प्राथमिकताका हाम्रा आयोजनाहरू के छन् र तिनलाई कार्यान्वयनको सन्दर्भमा कसरी सोच गरेको छ मन्त्रालयले भनेर यसको सार्वजनिकरण वा यहाँहरू मार्फत जानकारी गराउने उद्देश्यका साथ आज हामीले यो कार्यक्रमहरू राखेका छौँ। फेरि पनि मैले अघि सचिवज्यूले स्वागत गर्नुभएको छ, मैले पनि साथीहरूलाई स्वागत गर्दै केही कुरा यसका
प्रस्तुत गर्नुभन्दा अगाडि थोरै नीतिगत कुराहरू राख्ने अनुमति चाहन्छु। हाम्रो देशको संविधान 2072 को ले व्यवस्था गरे बमोजिम अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ र यस्तो विघटन भएको अवस्थामा संसदमा सरकारले बजेटको पेश गर्ने जानकारी गराउने अवस्थाबाट अलिकति अहिले भिन्न अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूबाट खास गरेर 3वटा अध्यादेशहरू, विनियोजन अध्यादेश, आर्थिक अध्यादेश र राष्ट्र ऋण जुटाउने अध्यादेश जारी भइसके पछाडि संविधानको प्रावधान बमोजिम बजेट वक्तव्य मार्फत बजेटहरू प्रस्तुत भएका छन् र यो बाध्यता हो र यो बजेट भनेको कुनै सरकारले पपुलिस्ट किसिमले निर्वाचन घोषणा गरेको अवस्थामा पपुलारिटी कमाउनुको निम्ति ल्याएको होइन भन्ने कुराहरू यहाँलाई जाहेर गर्न चाहन्छु। सरकार आफैमा सबै नेपालीहरूको अभिभावकको रूपमा रहेको र संविधानत र नेपालका प्रचलित कानुन बमोजिम सरकारले आफ्नो दायित्वहरू निर्वाह गर्नुपर्ने संविधान लगायत कानुनबाट र हाम्रा परम्पराबाट निर्देशित कामहरू कुनै पनि क्षण 1 मिनेट पनि बाँकी नराखिकन राष्ट्र र जनताप्रति उत्तरदायी वहन गर्नुपर्ने सिलसिला र सन्दर्भमा यसको आवश्यकता र यो चाहिँ कर्तव्य सरकारले निर्वाह गर्ने सन्दर्भमा अहिलेको यो बजेटहरू आएको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। सरकार जहिलेसुकै जनताप्रति उत्तरदायी हुनुपर्दछ। सरकार कोही भोकै नाङ्गै जनताहरू देख्न चाहँदैन, कोही घरबार विहीन भएको देख्न चाहँदैन। सरकार मुलुकको आर्थिक उन्नतिको निम्ति नीति र बजेट मार्फत सरकारले सम्बोधन गर्नुपर्छ। सरकार ठुल्ठुला पूर्वाधारका निर्माणका कामहरू हिजो विगतदेखि हामीले थालेका राष्ट्रिय प्राथमिकता होस्, त्यो राष्ट्रिय गौरवका आयोजना होस्, बन्दै गरेको बाटाहरूलाई प्राथमिकताका साथ निरन्तरता दिनुपर्दछ। हरेक कुरालाई प्रति सरकार जनता र राष्ट्रप्रति उत्तरदायी हुने हुनाले त्यही कर्तव्यको सिलसिलामा, पालनको सिलसिलामा यो बजेट ल्याइएको छ। अर्थमन्त्रीज्यूले यहाँहरूलाई पत्रकार साथीहरूलाई पनि राखेर त्यसका धेरै कुराहरू अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिकरण भइसकेको छ। म त्यही कुरालाई यहाँ दोहोऱ्याउन चाहन्न। यो बजेटहरू ल्याइराख्दाखेरि अहिले आउने आर्थिक वर्षको कार्यक्रमहरू ल्याइराख्दाखेरि यसका आधारहरूलाई सरकारले तय गरेको छ। यसका आधारहरू खास गरेर नेपालका संविधान, चुनावी घोषणापत्र, 15औं पञ्चवर्षीय योजनालाई पनि ख्याल गरिएको छ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा बनाउने हाम्रो अभियानलाई पनि एउटा आधार मानिएको छ र विकासशील राष्ट्रमा उक्लिने सन् 2022 मा लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट विकासशील राष्ट्रमा पुग्नको निम्ति हामीले अपनाएका कुराहरूलाई पनि यसलाई एउटा आधारको रूपमा लिएको छ र सन् 2030 मा दिगो विकासको लक्ष्य प्राप्त गर्ने आधारहरूलाई सहित तय गर्दै समाजवादको आधार निर्माण गर्दै जाने आधारबाट यो बजेटहरू अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यो बजेटले खास गरेर 2-4 मुख्य उद्देश्यका साथ बजेटहरू आएको कुराहरू, कार्यक्रम आएको कुराहरू जानकारी गराउन चाहन्छु। र अहिले खास गरेर हामी दोस्रो पटक फेरि पनि यो दोस्रो वर्ष, अघिल्लो वर्ष पनि कोभिड-19 को महामारीको चपेटामा मुलुक हामीहरू पर्यौं। अहिले महामारीमा पनि हामीहरू जगडिरहेको अवस्थाहरू छ र यो महामारीबाट नागरिकको जीवन कसरी रक्षा गर्न सकिन्छ भन्ने मूलभूत उद्देश्य बजेटले राखेको छ। त्यसमा केन्द्रित भएको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो
कोभिड महामारीका कारण गएको आर्थिक वर्ष र अहिलेको वर्षमा परेको अर्थतन्त्रको प्रभावलाई कसरी हामी चाहिँ नि शीघ्र पुनरुत्थान गर्दै जाने र आर्थिक गतिविधिहरूलाई साथै विकास निर्माणका कार्यक्रमहरूलाई कसरी तीव्रता दिएर जान सकिन्छ भन्ने यसले एउटा उद्देश्य राखेर अगाडि बढेको छ। यसको बजेटको उद्देश्य यतातिर लक्षित छ र राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउँदै सामाजिक सुरक्षामा संरक्षण प्रदान गर्ने भनेर एउटा यो क्षेत्रलाई सामाजिक सुरक्षाका क्षेत्रहरूलाई पनि लक्षित गरेर त्यो उद्देश्यबाट बजेट अभिप्रेरित भएको कुराहरू जानकारी गराउन चाहन्छु। त्यसरी नै सार्वजनिक र निजी तथा सहकारी क्षेत्रमा उपलब्ध स्रोत साधनहरूको अधिकतम परिचालन गर्दै उत्पादनशील अर्थतन्त्रको निर्माण गर्ने दिशातर्फ यसले उद्देश्य राखेको कुराहरू यहाँलाई जानकारी गराउँदछु। त्यसपछि यो बजेटका आफ्ना प्राथमिकता क्षेत्रहरू पनि निर्धारण गरेर अगाडि ल्याइएको छ। यो आउने आर्थिक वर्ष 78-79को बजेट र कार्यक्रमलाई यसमा सबैभन्दा पहिले अहिले हामी एउटा कोभिडको दोस्रो भेरिएन्टको महामारीको चपेटामा हामीहरू परेका छौँ। अघि यसका उद्देश्यका कुराहरू आधारका कुराहरू मैले यहाँनिर राखिराख्दाखेरिमा अहिले यो कोभिड महामारीलाई कति सक्दो चाँडो छिटो छरितो र राम्रो प्रभावकारी ढङ्गले हामीले यसको रोकथाम र नियन्त्रण गर्न सक्छौँ र उपचार विधिहरूलाई उपचारहरू हामीहरू आम नागरिकलाई दिलाउन सक्छौँ। त्यसदेखि यसका परीक्षणका दायराहरूलाई कसरी फराकिलो बनाउँदै अलिक व्यापक बनाउन सक्छौँ। त्यसो भएको हुनाले उचित उपचारहरूको व्यवस्थापन पनि हामीले सहर केन्द्रित मात्रै होइन गाउँ गाउँसम्म पनि हामीसँग भएको पूर्वाधार जो स्वास्थ्य तलका निकायहरू छन् त्यहाँसम्म पनि यसको उपचारको विधिलाई अगाडि बढाउन सक्छौँ र तलसम्म स्वास्थ्य उपचारका सामग्रीहरू कसरी छिटो पुर्याउन सक्छौँ। त्यसदेखि बाहेक अन्ततगत हामी यो महामारीबाट बच्नको निम्ति निःशुल्क खोपको कसरी त आम नागरिक जनतामा हामीले सुनिश्चितता दिलाउन सक्छौँ र यो स्वास्थ्यसँग जोडिने कोभिड महामारीको यी सबै कुराका बावजुद पनि स्वास्थ्य क्षेत्रको सेवालाई तल गाउँसम्म स्थानीय तहसम्म कसरी यसका पूर्वाधारहरू निर्माण गरेर जाने पूर्वाधारका क्षेत्रहरूलाई अगाडि बढाउने र यो क्षेत्रमा खटिएका खास गरेर चिकित्सकहरू स्वास्थ्यकर्मीहरूको प्रभावकारी परिचालन केही समस्याहरू भएको छ। अहिले कुराहरू बाहिर उठिराखेको छ। स्वास्थ्यकर्मीहरूको जीवधनको सुरक्षा उहाँहरूलाई हुने हातपाईको सुरक्षाहरू उठेको छ। कानुन बनाइदिनु पर्यो भन्ने सम्बन्धका कुराहरू छ र उहाँहरू फ्रन्ट डेस्कमा लागेर अगाडि खटेर महामारीको विरुद्धमा पहिलो फ्रन्ट डेस्कमा लड्नुपर्ने हुँदा उहाँहरूलाई दिने सुविधाहरूदेखि लिएर सबै कुराहरू उठेको छ र यी सबैको व्यवस्थापन गरेर स्वास्थ्यकर्मीहरूलाई प्रभावकारी ढङ्गले परिचालन गराउनु पर्छ। त्यसैले यस क्षेत्रमा बजेट चाहिँ पहिलो प्राथमिकताको क्षेत्रमा परेको छ र सरकारले त्यसरी अगाडि बढाएको छ। यो सँगसँगै अघि मैले भने बजेटको उद्देश्यमा हामीले पूर्वाधार विकास निर्माणको कामलाई पनि सँगसँगै लगेर आर्थिक गतिविधिलाई कसरी चाहिँ पुनरुत्थान गर्ने भन्ने उद्देश्य पनि राखिसके पछाडि त्यसको व्यवस्थापनको सहित त्यो प्राथमिकता क्षेत्रमा पहिलो प्राथमिकतामा राख्दै बजेटले यो पूर्वाधारका निर्माणका क्षेत्रलाई पनि त्यतिकै ढङ्गले ध्यान दिएको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अघि भने पूर्वाधारका क्षेत्रभित्र विकासका क्षेत्रभित्र यो भौतिक पूर्वाधार पनि अलिकति महत्त्व राख्ने भएको हुनाले यसमा उल्लेख्य चाहिँ तपाईँको चाहिँ बजेट र हाम्रो कार्यक्रमहरूले प्राथमिकता दिएको कुराहरू छ। त्यसो भएको हुनाले यो आर्थिक वर्ष गएको आर्थिक वर्षमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हाम्रो बजेटको लगभग अवस्था 1,34,80 करोड भनौँ लगभग। यो चालु आर्थिक वर्षमा पोहोरको सालको कोभिडको महामारीका बावजुद पनि यो बजेटको व्यवस्थापन गरेर हामीले योजनाहरूलाई अगाडि बढाएको अवस्था विद्यमान छ। अझै असार मसान्त बाँकी छ। यस्तो अवस्थामा पनि अहिले अब आउने आर्थिक वर्षको लागि 1,62,50,89,00,00,000 भनेपछि लगभग 1,63
अरबकै हाराहारीमा हामीले मोटामोटी फिगरमा भन्यो भने यो यति रकमको बजेटको व्यवस्थापन गरेको छ। चालु आर्थिक वर्षभन्दा आउने चालु आर्थिक वर्षको बजेट भनेको लगभग 28 अरब बढी विनियोजन गरेर व्यवस्थापन गरिएको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यस अन्तर्गत सडक पूर्वाधार विकासका क्षेत्रहरूमा खास गरेर आवागमनमा कसरी सहजता पुर्याउने, बजारहरू बीचको अन्तर आबद्धतालाई जोड्ने, प्रमुख सहरहरू बीचको यात्रा अवधि र लागत कसरी कम घटाउन सकिन्छ, कम बनाउन सकिन्छ, उपयुक्त सडकहरू कसरी निर्माण गर्न सकिन्छ। त्यसदेखि बाहेक अघि सचिवजीले भने जस्तै हामी निर्माणको नयाँ क्षेत्र र चरणमा विगत वर्षहरूदेखि प्रवेश गरेका छौँ। हामीले सँगसँगै सुरुङ मार्गहरू, अलिक उचाइ भएका पुलहरू र फ्लाइओभरहरू तथा आवश्यकीय मर्मत सम्हार पनि त्यतिकै आवश्यक छ। यो चाहिँ अब दुर्घटनाहरूबाट सडकलाई चाहिँ दुर्घटनाबाट बचाउनको निम्ति भनेर मर्मत सम्हार यी कामहरूमा खास गरेर यो मन्त्रालयभित्रका कामहरूलाई फोकसिङ गरेको अवस्था यहाँलाई राख्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरू सँगसँगै एउटा प्रश्न उठेको छ। एउटा प्रश्न समग्र रूपमा पूर्वाधारलाई कोभिड महामारीको विरुद्धको अभियानमा अगाडि बढ्ने कुराहरूदेखिका बावजुद पूर्वाधारलाई पनि आर्थिक गतिविधिलाई चलायमान गराउनलाई फोकसिङ गरेको सन्दर्भमा खास गरेर बजेटको यो भौतिक पूर्वाधार विकास क्षेत्र वा लगायत अन्य क्षेत्रमा कसरी प्रभावकारी कार्यान्वयन हुन्छ भन्ने सन्दर्भहरू उठेको छ। कार्यान्वयनलाई कसरी तीव्रता दिने, कार्यान्वयनलाई कसरी सहजीकरण गर्ने र कति धेरै यसको चाहिँ भौतिक प्रगति र वित्तीय प्रगतिहरू हुन सक्दछ त्यसमा भर पर्छ भन्ने जुन एउटा जिज्ञासाहरू उठेको छ, हामीले यसलाई पूर्णतया राम्रो ध्यान दिन सुरुवात गरेका छौँ। भर्खर हाम्रो सचिवजीले भन्नुभयो, खास गरेर बजेट वक्तव्यमा आएका हाम्रा थुप्रै योजनाहरू छन्। राष्ट्रिय प्राथमिकताका आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, त्यसभित्र धेरै छन्। रेलमार्ग, सुरुङ मार्गदेखि लिएर फास्ट्यागदेखि लिएर पूर्व पश्चिम राजमार्गदेखि लिएर ठुल्ठुला आयोजनाहरू सधैँ छन्। यसका बावजुद पनि बजेट वक्तव्यमा 30-32 वटा योजनाहरू आयोजनाहरू नै तोकिएर आएको छ र तिनका कार्यान्वयन सन्दर्भमा हामीले छलफल सुरुवात गरिसकेका छौँ। आर्थिक वर्ष अझै बाँकी छ। आज हामी 19 गतेमा प्रवेश गरेका छौँ। अझै तपाईँको चाहिँ 40-42 दिन यो आर्थिक वर्षको काम बाँकी छ। त्यसो भए हुनाले सधैँ जेठ 15 गते बजेट पेश गरिसक्नु पर्छ भन्ने संविधानको व्यवस्था र अवधारणा पनि आउने आर्थिक वर्षहरूमा चाँडो त्यो बजेटहरू कार्यान्वयन होस् र कामहरू धेरै आउटपुट रिजल्टहरू आउन् भन्ने उद्देश्य नै हो। यद्यपि यसपालि संसद नरहेको अवस्थामा अध्यादेश मार्फत, बजेट वक्तव्य मार्फत यी कार्यक्रमहरू मुलुकले अंगीकार गरेको अवस्थामा हामी त्यसको कार्यान्वयनलाई जुन प्रश्न उठेको प्रश्नलाई निर्बाध रूपले सठिक ढङ्गले तदारुकताका साथ द्रुत गतिमा कार्यान्वयनको तयारीहरू यो बजेट आएको बजेट आफैमा राम्रो छ र यो बजेटलाई जुन जनताले उठाएका जुन प्रश्नहरू छन्, जनताले गरेका आकांक्षाहरू छन्, राम्रो ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने शुभेच्छा छ। त्यसलाई मध्यनजर गरिकन अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै, साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने यो बाँकी अवधिमा हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ। यसले आगामी दिनमा यो बजेटको कार्यान्वयनमा एकदम सुनिश्चितता र वृद्धिहरू ल्याउँछ र हाम्रो भौतिक र आर्थिक प्रगति हुन्छ भन्ने विश्वास मन्त्रालयहरूको तर्फबाट हामीले राखेका छौँ र खास गरेर यसलाई सठिक ढङ्गले कार्यान्वयन गरेर जानको निम्ति असार मसान्त भित्रमा कार्ययोजनाहरू बनाइसक्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ र हामीले थालिसक्यौँ। अघि सचिवले भन्नुभयो, हामी यी बजेटमा उल्लेख भएका महत्त्वपूर्ण आयोजनाहरूको निर्माण काम र सम्पन्न गर्ने र सुरुवात गर्ने योजनामा लागिसकेका छौँ र हामीले सबैको कार्ययोजना तत्त अनुसार गर्ने भनेर कार्ययोजना पनि मन्त्रालयको तर्फबाट 2 दिन 3 दिनभित्रमा हामीले बनाइसकेको अवस्था छ र अर्थमा पेश गरिसकेको अवस्था छ। अर्को कहिले बजेट कार्यान्वयन गर्ने योजनाहरू तर्जुमा गरेपछि कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कुराहरू नीतिगत अस्पष्टता हुने, कतिपय कुराहरू कार्यविधिहरू नबनिसक्ने र हाम्रो यो प्रशासनिक झन्झटले गर्दा पनि कार्यान्वयनमा केही ढिलाइ हुने गर्थ्यो। अहिले हामीले
यो मन्त्रालय स्तरमै ती कार्यविधिहरू कार्ययोजनाहरू बनाउनु पर्छ भन्ने जुन हामी दुई मन्त्रालयबीच छलफल भए मुताबिक हामीले मन्त्रालय स्तरमै कार्ययोजना बनाउन पाउँछौँ र सुरुवात गरिसकेको अवस्था जानकारी गराउन चाहन्छु। र ठुला आयोजनाहरूको खरिद प्रक्रियाहरू ढिलो हुने, आर्थिक वर्ष सुरुवात भइसकेपछि पनि पहिलो चौमासिक दोस्रो चौमासिकसम्म पनि ठेक्कापट्टाहरू कार्यान्वयन नहुने, त्यसले गर्दा निर्माण काममा कार्यान्वयनमा ढिलाइ हुने अवस्थाहरूबाट अगाडि बढ्नको निम्ति हामीले यो आर्थिक वर्षकै बाँकी अवधिभित्र त्यस्ता तयारीहरू गर्ने भनेर ठुल्ठुला आयोजनाहरूको योजनाहरू हामीले तयारी गरिसकेको अवस्था छ। कतिपय नीतिगत कुराहरू एलएमबीएसका कुराहरू छन्। हाम्रो मन्त्रालय अन्तर्गत छुटिएको बजेटहरू अर्थ मन्त्रालयको एलएमबीएसभित्र इन्ट्री गर्ने सिस्टम छ। हाम्रोमादेखि लिएर दुईटा मन्त्रालयको समन्वयले कतिपय कुराहरू विगतमा अलिकति कार्यान्वयन गर्न केही समस्याहरू ढिलोहरू केही समय लाग्थ्यो भने अहिले अब हामी मन्त्रालय स्तरबाट नै सहमति भएको छ। हामी त्यो एलएमबीएसहरू छिटै यही आर्थिक वर्षभित्र अझै बाँकी अवधिभित्र सच्याउने हामीले त्यसलाई चाहिँ अगाडि तयार गरेर लाने कुराहरूमा अगाडि बढेको अवस्था छ। र मूलभूत रूपमा जतिसुकै राम्रो बजेट कार्यक्रमहरू भए पनि त्यसलाई कार्यान्वयन गर्ने निकायको दक्षता क्षमतामा भर पर्ने कुराहरू हाम्रा अनुभवबाट सिद्ध भएका छन्। र विगतका वर्षहरूमा आर्थिक वर्षहरूमा एउटा दक्ष जनशक्तिको अभाव, त्यसलाई कार्यान्वयन गर्ने निकाय कार्यालयहरूको अभावले गर्दाखेरि केही सोचे जतिको उपलब्धिहरू प्राप्त नभइराखेको अवस्थाहरू कार्यान्वयनमा। त्यसो भएको हुनाले अहिले हामीले 50 वर्ष लगभग 50 साल 2050 सालदेखि यो मन्त्रालय यो सडक विभागको हाम्रो मन्त्रालयको ओएनएम भएको नभएको अवस्था, जसले गर्दा कार्यान्वयन गर्ने हाम्रा कार्यालयहरू व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न नसकेको अवस्था र त्यहाँ आवश्यक दक्ष जनशक्तिहरू मेन पावरहरूको अभाव रहेको अवस्था झन्डै 28 वर्ष भएछ। हामी कहाँ पुग्यौँ? मैले अघि बजेटको अङ्क यहाँलाई भने यो मन्त्रालय अन्तर्गत अहिले हामी 1 खरब ल झन्डै 63 अरबको बजेट अहिले हाम्रो प्राप्त छ। कार्यक्रम र बजेटमा हामी प्रवेश गरिसक्यौँ भौतिक निर्माणको मन्त्रालयको क्षेत्रभित्र। 2050 साललाई हामीले फर्केर हेऱ्यौँ भने के देखिन्छ? त्यति बेला सडक 5000 किलोमिटर थिए। त्यति बेला हाम्रो सङ्गठनको स्वरूप र त्यति बेलाको जनशक्ति अहिले केही उल्लेखनीय मात्रामा बढेको छैन, 200-400 मात्रै बढेको अवस्थाहरू छ। त्यति बेला बाटो 4-5 हजार किलोमिटर थियो। अहिले बाटो हामीले हेर्ने गरेको बाटो हामी अन्तर्गतका 15,000 किलोमिटरमा पुगिसके। अनि त्यति बेलाको सङ्गठन अहिलेको सङ्गठन, त्यति बेलाको जनशक्ति अहिलेको जनशक्ति 28 वर्षमा तात्विक भिन्नता नभएको ओएनएम हुन नसकेको अवस्था र यो अवस्थालाई हामीले यो अहिलेको बजेट अहिलेको सरकारले व्यवस्थित गरेका छौँ। भर्खरै मन्त्री परिषदको बैठकबाट त्यो ओएनएम स्वीकृति भएको अवस्थाहरू छ। अब मेन पावरहरू पनि हामीलाई आवश्यक थपेको अवस्थाहरू छ र हामीले केही कार्यालयलाई व्यवस्थापन गर्न सकेको अवस्था छ। यसले यो बजेट कार्यान्वयन गर्नमा महत्त्वपूर्ण सघाउ पुग्दछ। हामीले ती पनि कार्ययोजनाहरू बनाइसकेका छौँ र यो पनि एउटा आधार हो यो आउने आर्थिक वर्षको बजेटहरू कार्यान्वयन गर्नमा। यसले पनि ठुलो मद्दत पुर्याउँछ, जसलाई बजेटले समेत पनि सम्बोधन गरेको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यो 27-28 वर्ष पछाडिको एउटा पक्ष हो। यी सबैलाई अहिले आधार मानेर 5-7वटा कुराहरू बजेटलाई तदारुकता साथ कार्यान्वयन गर्न हामीले सुरुवात गरिसकेका छौँ। अघि भन्नु खोजेको यो हो। त्यसो भएले कार्यान्वयनमा अब दुविधा छैन। यसको छिटो छरितो आवश्यक प्रभावकारी कार्यान्वयनमा मन्त्रालय अगाडि बढ्छ भन्ने कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। यसदेखि बाहेक अब हामीले गर्ने केही निरन्तर आयोजनाहरू छन्। बजेटमा उल्लेख भएका 32वटा आयोजना छन्, जसको मैले अघि कार्ययोजना बनाइसक्यौँ। यो आर्थिक आउने वर्षभित्र हामी के गर्छौँ, कुन समयमा कसो गर्छौँ भन्ने कुराहरू कार्ययोजना बनाइसके पछाडि अलिकति व्यवस्थित ढङ्गले अगाडि बढेको अवस्था छ। त्यसदेखि बाहेक म केही महत्त्वपूर्ण आयोजनाहरूको बारेमा यहाँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। हामीले खास गरेर हाम्रो मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गहरूलाई विशेष त फोकसिङ गरेका छौँ। यसपालिको कार्यक्रमहरूमा राष्ट्रिय महत्त्वका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू र खास गरेर उत्तर दक्षिण भारतको सिमानादेखि लिएर माथि तिब्बतको सिमानासम्म जोडिने
उत्तर दक्षिण कोरिडोरहरूलाई अलिक व्यवस्थित ढङ्गले अगाडि जानुपर्छ द्रुत गति दिएर भन्ने कुरालाई फोकसिङ गरेको छ। त्यसदेखि बाहेक हामीले नयाँ नयाँ आयोजनाहरू अघि सचिवजीले भन्नुभयो, हामीले जो विगत वर्षदेखि आफ्ना नीति र कार्यक्रममा एउटा अगाडि दीर्घकालीन रूपमा लानको निम्ति सुरुवात गरेका छौँ। रेल, मेट्रो रेल देखि लिएर सुरुङ मार्गहरूदेखि लिएर फ्लाइओभरदेखि लिएर तिनीहरूलाई पनि निश्चित ढङ्गले बजेटले नै राम्ररी हामीले सम्बोधन गरेर अगाडि बढाउँदै गरेको अवस्था छ। अब पूर्व पश्चिम राजमार्गको सन्दर्भमा लगभग तपाईँको निकै धेरै बजेटहरू विनियोजन गरिएको छ। खास गरेर काँक्राबिटादेखि गड्डा चौकी जो हाम्रो पूर्व पश्चिमको एउटा रहेको महत्त्वपूर्ण बाटोलाई विगत वर्षदेखि हामीले सुरुवात गरेका छौँ। यसलाई 4 लेनमा स्तर उन्नति गर्ने, ठाउँ ठाउँ जहाँ बजार सहरहरू आउँछ 6 लेन 8 लेनसम्मका यसलाई बनाउँदै जाने कुराहरू सुरुवात गरेका छौँ। कमला कञ्चनपुर हामीले सुरुवात गरिसकेका छौँ। त्यसमध्ये नभएर बुटोल नारायणघाट निर्माणको अभियान सुरु गरिसकेका छौँ। काँक्राबिटादेखि लिएर चाहिँ कञ्चनपुरसम्मको डिपिआर गरेर अगाडि बढाउने यसपालि कार्ययोजनामा राखेका छौँ। त्यहाँदेखि लिएर पत्लायो हुँदै अगाडि बढेर बुटोलसम्मका कुरा, नारायणघाटसम्मका कुराहरूलाई पनि अगाडि बढेका छौँ र बुटोलदेखि पश्चिम खण्डहरूको पनि डिपिआर गरेर अगाडि बढाउनलाई महत्त्वपूर्ण बजेटहरू लगभग 10 अरब, 6 अरब र 7 अरबका दरले महत्त्वपूर्ण बजेटको व्यवस्थापन गरेका कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसदेखि बाहेक हाम्रो राष्ट्रिय गौरवको आयोजनाको यो पुष्पलाल राजमार्ग जुन निर्माण हामीले सुरुवात गरेका छौँ, सधैँ आर्थिक वर्ष 79-80मा सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढेका छौँ। यो यत्रो कोभिडको बावजुद पनि हामीले यसलाई निरन्तरता दिएर लगभग झन्डै 10 अरब जति बजेट हामीले विनियोजन गरेका छौँ र हामी यो लक्ष्य प्राप्ति गर्नलाई फेरि पनि अगाडि बढ्नलाई आवश्यकीय रकमहरू विनियोजन गरेका छौँ। त्यसदेखि बाहेक मदन भण्डारी राजमार्गको रूपमा हाम्रो काँक्राबिटा शान्तिनगरदेखि सुरुवात भएको छ, जुन चाहिँ एउटा खण्ड निर्माण हुनु बाँकी छ। हामी निर्माणमा जाँदैछौँ। धरानदेखि लिएर त तपाईँको चाहिँ अब धरानदेखि काँक्राबिटाको खण्डहरूको ठेक्कापट्टा व्यवस्थापनको निम्ति पर्याप्त पैसाहरू राखिएको छ। त्यसदेखि बाहेक धरानदेखि यता हुँदै हेटवडासम्मको निर्माण सम्पन्न हुन लागेको अवस्था छ। भर्खरै हामीले यसको रेखाङ्कनलाई फाइनल गरेका छौँ र उता गुल्मीदेखि रिडी हुँदै सुर्खेत जाने बाटोको अलाइनमेन्ट पनि फिक्स गरिएको छ र त्यसको डिपिआर गरेर निर्माणको चरणमा जाने गरी त्यतापट्टि ट्र्याक ओपन गर्ने, यतातिरको पिच सम्पन्न गरिने गरी उल्लेख्य लगभग झन्डै 3.5 अरब जति बजेटको व्यवस्थापन यहाँनिर गरिएको छ। र अर्को महत्त्वपूर्ण बाटो भनेको हाम्रो हुलाकी राजमार्ग हो र हुलाकी राजमार्गमा पनि अब धेरै कामहरू अहिले द्रुतगतिको 3 वर्षमा धेरै तीव्रता ढङ्गले कामहरू भइराखेको छ। धेरै पाटाहरू सम्पन्न भइसकेको छन् र यसलाई पनि द्रुतगतिले अगाडि बढाउनको निम्ति अहिले 3 अरब 31 करोडको बजेटको व्यवस्थापन गरेर हामीहरूले कार्ययोजना बनाइसकेका छौँ। 6 अरब 31 करोड 39 करोड भनौँ न। र अर्को हाम्रो कार्यक्रम एउटा महत्त्वपूर्ण सडक सुधार आयोजना छ, जुन भारतको एक्जिम ब्याङ्कको लोनबाट हाम्रो 10-12वटा आयोजनाहरू सञ्चालन भइराखेका छ, जुन महत्त्वपूर्ण बाटोहरू छन्। धेरै किसिमले मुलुकलाई आउटपुट दिने खालका बाटाहरू सुरुवात गरेका छौँ। केही खण्ड बाददेखि बाहेक अरू जम्मै द्रुत गतिले निर्माण भइराखेको अवस्था छ। यसलाई अझै तीव्रता दिनुपर्छ भनेर लगभग हामीले 11-12 अरब भनौँ, लगभग झन्डै राउन्ड फिगरमा भन्नु पऱ्यो भने यो रकमको व्यवस्थापनसहित तीव्रता दिनलाई अगाडि बढाइराखेको अवस्था जानकारी गराउँदछु। हामीले नयाँ 2टा कुराहरू अगाडि बढेका छौँ। प्रदेश राजधानी जोड्ने राजमार्ग भनेर खास गरेर सिद्धार्थदेखि यो राजमार्ग भन्छौँ हामीले, बुटोलदेखि यता कास्की स्याङ्जा आउने बाटोहरू एउटा भयो। त्यहाँदेखि अलिकति महत्त्वपूर्ण राख्ने, मैले अघि भने अलिकति धेरै उत्तर दक्षिण राजमार्गलाई फोकसिङ गर्दै हामीले खास गरेर पछाडि परेका ठाउँहरू कर्णाली 7 नम्बरका उच्च पहाडी जिल्लाहरूलाई धेरै ध्यान दिएको अवस्था छ र अति आवश्यकीय कोलपुरदेखि सुर्खेतको जुन बजेटमा नै आएको छ र यसलाई अगाडि बढाउनको निम्ति अत्यन्तै महत्त्वपूर्ण ढङ्गले बढाउने भनेर 7 अरबको रकमको व्यवस्था गरेर हामीले यसलाई अगाडि बढाएको अवस्था छ। अर्को भनेको नाडुङ्गादेखि मुङलिङ सडक मार्ग भनेर नाडुङ्गादेखि हामी लगभग मुङलिङको विस्तार स्तर उन्नति गरिराखेका छौँ। मुङलिङदेखि पोखराको पनि ठेक्का व्यवस्थापन गरेर अगाडि हामीले बढाइराखेको अवस्था छ। यी 2टै आयोजनाको लागि पर्याप्त आवश्यकीय रकम एउटामा 6 अरब 60 करोड र एउटामा 5 अरब 31 करोड विनियोजन गरेर अहिले चाहिँ एउटा चाहिँ निर्माणको निम्ति मोबिलाइजेसन भइसकेका छ। अर्को निर्माणको चरणमा मोबिलाइजेसन हुने अवस्था छ। यहाँनिर अलिकति हामीले जोड दिएका छौँ र
सङ्घीय राजधानीलाई अलिकति आवागमनको अलिकति व्यवस्थित गर्नको निम्ति हामीले विगतदेखि निरन्तर योजनाहरूलाई अगाडि बढाएका छौँ। खास गरेर अब यसलाई हेर्दाखेरिमा हाम्रो उत्तर दक्षिणै पनि भन्नु सकिन्छ। एउटा यो अरनिको राजमार्ग हुँदै माथि तातोपानी जाने कुराहरूलाई अस्ति बजेट वक्तव्य नै आयो, त्यसलाई हामीले अगाडि बढाएको अवस्था छ। त्यहाँदेखि बाहेक सूर्यविनायकदेखि धुलीखेलसम्मको 4 लेनको बाटोहरू स्तर उन्नति गरेर जाने कुराहरूलाई पनि हामीले उपयुक्त 2 अरब 70 करोड बजेट विनियोजन गरेका छौँ र चाँडै हामी अब ठेकापट्टामा हामी जाँदैछौँ र त्यो पुग्ने रकमहरू हामीले राखेका छौँ र धुलीखेल हुँदै सूर्यविनायकदेखि 4 लेनको बाटो बनाउँदै त्यो बाटो माथि तातोपानीसम्म व्यवस्थित गर्नुपर्छ अरनिको राजमार्गलाई भनेर अलिकति त्यहाँनिर फोकस गरेको अवस्था छ। औद्योगिक कोरिडोर भनेर खास गरेर पूर्व पश्चिम राजमार्गसँग जोडिएर 2 लेन 4 लेनको खास गरेर भारतको बोर्डर हाम्रा चाहिँ औद्योगिक बजारहरू भए, विराटनगर भए, उता के अरे तपाईँको बुटवलदेखि तल भैरवा भए, यस्ता ठाउँहरूमा 5-7 ठाउँहरूमा हामीले बाटोहरू 6 लेनसम्मको नि निर्माणहरू विगतमा हामीले थालेका छौँ। यसलाई विशेष फोकसिङ गरेर बाँकी कामहरू पुरा गर्दै जानुपर्छ भनेर लगभग झन्डै 3 अरब बजेटको व्यवस्थापन गरिएको छ र यो 18 जिल्लालाई छुन्छ। तराई भेगको 18 जिल्लालाई छुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्गसम्म टच गर्दै भारतको बोर्डरसम्म जाने बाटोहरूलाई व्यवस्थित गर्ने कुरा र औद्योगिक मार्ग निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएका छौँ। अर्को काठमाडौँ सङ्घीय राजधानीलाई अलि व्यवस्थित गर्नलाई हामीले विगतदेखि रिङ रोडको दोस्रो चक्रपथको दोस्रो कार्यक्रम भनेर कलङ्कीदेखि नारायणगोपाल चोक हुँदै पर चाहिँ धोबी खोलासम्मका बाटाका आयोजनाहरू सुरुवात गरेका छौँ। लगभग बजेटमा वक्तव्य पनि आएको छ, यहाँलाई थाहा होला। 2 वर्षभित्र यो सम्पन्न गरिसक्नुपर्छ गर्ने हाम्रो कार्ययोजनासहित आएको हुनाले यसलाई 2 अरब 64 करोडको बजेट विनियोजन गरेर हामीले यो कार्ययोजना बनाएर अगाडि बढेको अवस्था छ। नागढुङ्गा सुरुङ मार्ग हाम्रो पहिलो सुरुङ मार्ग र अत्यन्तै सङ्घीय राजधानीभित्र आवत जावतलाई अलिकति सुगम बनाउने हाम्रो द्रुत गतिमा अगाडि बढेको छ र यसलाई कुनै पनि रकमको यस्तो बेला पनि खाँचो नहोस् र जुन स्पिडले काम भएको छ समयमै यसलाई निरन्तरता दिएर अलिकति जानुपर्छ भन्ने हिसाबले झन्डै 10 अरब 9 अरब 84 करोडको बजेटको व्यवस्थापन हामीले गरेर अगाडि बढेका छौँ। र सुरुङ मार्ग बनाउने सन्दर्भमा भर्खरै यहाँले सुन्नुभयो होला, बजेट उसमा पनि आयो, वक्तव्य पनि आयो। हामीले सिद्धबाबा सुरुङ मार्गको टेन्डर गरिसक्यौँ र टेन्डर गरिसकेपछि यसलाई आवश्यक पर्ने चाहिँ यो निर्माणलाई पर्ने रकमको व्यवस्थापन पनि हामीले गरेर अगाडि बढेको अवस्था छ। त्यसदेखि बाहेक सुरुङ मार्गको विकास कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर यो आर्थिक वर्षमा हामीले 3वटा सुरुङ मार्ग निर्माण थालनी गर्छौँ भनेका छौँ। यो नागढुङ्गादेखि बाहेक एउटा टेन्डर भइसक्यो, लामाबगरको दोस्रो टेन्डरको प्रक्रियामा छ र सकेसम्म यो आर्थिक वर्षभित्र धरानदेखि लिएर उता जाने ल्याउती जाने पनि सुरुङ मार्गहरू हामीले निर्माण गर्ने भनेर अगाडि सारेका छौँ। झन्डै 2 अरब बजेटको व्यवस्थापन गरेका छौँ। त्यसदेखि बाहेक थुप्रै छन्। हामी यो आर्थिक वर्षभित्र 10-12वटा सुरुङ मार्गहरूको डिपिआर बनाउने तयारी गर्ने कुरामा अगाडि गरेर अब नेपाल सुरुङ युगमा प्रवेश गरेको सँगसँगै घोषणा सँगसँगै 12-15वटालाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसको डिपिआरको लागि र तयारीको लागि निर्माणलाई अगाडि बढाउनको निम्ति पनि आवश्यक बजेटको व्यवस्था गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। अघि मैले भने खास गरेर उत्तर दक्षिण लोकमार्गहरूलाई साह्रै धेरै व्यवस्थित गरिएको छ। किन भन्दाखेरि हाम्रो पूर्वदेखि लिएर पश्चिमसम्म उत्तर दक्षिण लोकमार्ग बहुत महत्त्वपूर्ण, जनताको जीवनयापन, त्यहाँको आर्थिक गतिविधि, त्यहाँका उत्पादन, त्यहाँका कृषि उत्पादनदेखि लिएर बजार व्यवस्थापन र त्रिदेशीय सम्पर्क भारत, नेपाल र टिबेट, चाइना भनौँ कोलाई महत्त्व राख्ने भएको हुनाले अलिक धेरै फोकसिङ हामीले यतापट्टि दिएको अवस्थाहरू छ। विगतमा अलिक धीरे गतिले चलेको योलाई अलिकति यसपालि यो आर्थिक वर्षमा आउने वर्षमा तीव्रता दिनुपर्छ भनिकन महाकाली करिडोर हामीले एउटै आयोजना बनाएका छौँ। तलगड्डा चौकीदेखि लिएर माथि टिङ्करसम्मको निम्ति एउटा आयोजना बनाएर आवश्यक रकम 1 अरब 3 करोड छुट्याएर त्यसको ठेक्का व्यवस्थापन हुँदैछ। कुनै गर्दै जाने योजनाहरू बनाएका छौँ। त्यसदेखि बाहेक भनेको अर्को सेती रोजमार्ग जुनले 2टा पुरानो अञ्चललाई हेर्ने भने अहिले 7 नम्बर प्रदेश र केही यताको प्रदेशलाई छकोलाई पनि फाइदा हुने किसिमले सेती राजमार्गको टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट आयोजना भनेर माथिसम्म पहाडसम्म हुने आयोजनालाई पनि पर्याप्त आवश्यकीय ठेक्कापट्टा गरेर अगाडि जाने बजेटहरू हामीले छुट्याएका छौँ। त्यसरी नै कर्णाली
करिडोरलाई अत्यन्तै व्यवस्थित गर्नुपर्छ भनेर तल सुरुवात भयो। अघि मैले भने कोलपुरदेखि सुर्खेत डबल लेन हामीले निर्माण सुरु गर्नुपर्छ भनेर 7 अरबको व्यवस्थापन सुरुवात गरेका छौँ। त्यहाँदेखि माथि कम्तीमा पनि खुलालुसम्मको डबल लेनको बाटो बनाउनुपर्छ भनेर बजेटमै हामीले व्यवस्थापन गरेका छौँ। र सिमीकोटमा कुनै पनि हालतले आउने आर्थिक वर्षमा बाटो पुर्याएर नेपालका 77 जिल्लाका सदरमुकाममा बाटो पुर्याउनुपर्छ भनेका छौँ। सिमीकोटदेखि माथि तपाईँको हिल्सा बाटो ठेक्कापट्टा भएर धमाधम बनेको अवस्था छ। त्यसदेखि बाहेक ओल्डवरतिर कर्णालीलाई हेर्ने भने ओल्लोपाटा भनेको गमगढीदेखि नागमा जो हामी रारा भन्छौँ, रारालाई जुन ढङ्गले डेभलप गरेर त्यो क्षेत्रको कायापलट गर्न खोज्दैछौँ, त्यसो भएले गमगढी नागमा गमगढी 90 किलोमिटर पर्छ। कम्तीमा पनि वर्षमा दिनमा 2-4 हजारवटा गाडीहरू भारतदेखि आउने पर्यटकहरू त्यहाँ पुग्न सकौँ भनेर विशेष प्राथमिकता राखेर हामीले बजेटको विनियोजन गरेको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै बाहेक जुन भेरी करिडोर अलिकति पछाडि परेको, पछाडि योभन्दा अगाडि दुनियाँमा भर्खरै 1-1.5 वर्ष अगाडि मात्रै गाडी पुगेको अवस्था, नभए हामी 2टा जिल्लामा गाडी सदरमुकाममा गाडी नपुगेको अवस्था छौँ। भेरी करिडोरको हुँदै तपाईँको दुनाई हुँदै दुनाईदेखि माथि पनि मरिम तिन्जेधो भन्ने जो माथि चीनको बोर्डर छ त्यहाँसम्मको बाटोहरू निर्माण गर्नको निम्ति आवश्यकीय बहुवर्षीय निर्माण के अरे ठेक्का व्यवस्थापन गर्नको निम्ति 60 करोडभन्दा बढी रकमहरू विनियोजन गरेर हामीले दिएका छौँ। अर्को हामीले यो हेर्दाखेरि डुम्रे बेसी सहर चामे मनाङको जुन सडक छ यो आफ्नै किसिमको पर्यटकीय उल्लेख्य बाटोहरू छ, त्यसलाई पनि हामीले 60 अरब करोडभन्दा बढीको रकमको व्यवस्थापन गरेर बहुवर्षीय ठेक्काहरूको तयारी गरेर अगाडि बढ्ने अवस्थामा राखेका छौँ। त्यही ढङ्गले बेनुघाट गल्सी सिली मैलुङ स्याप्री बेसी जुन छ रसगाडी सडक, यसलाई हामीले विशेष जोडका साथ अगाडि बढाएका छौँ र लगभग 16 अरबको रकमको व्यवस्थापन गरेका छौँ र 1 अरब 62 करोड र यसलाई पनि लगभग सबै ठेक्का व्यवस्थापनहरू भइसकेको छ। त्यसलाई पुग्ने रकमहरूको अहिले हामीले व्यवस्थापन गरेको कुराहरू छ। अर्को महत्त्वपूर्ण बाटोहरू प्रदेश नम्बर 1 को पर्ने नर्थ साउथ करिडोरकै रूपमा रहेको बाटो भनेको तल मिर्चाया कटारी घुर्मी र घुर्मीदेखि माथि हुँदै ओखलढुङ्गा सोलुखम्बु र सोलुखम्बुको पनि माथि लुक्ला जहाँ बाटो पुगेको छैन, यो क्षेत्रलाई 2 खण्ड गरेर अगाडि बढाउनु पर्छ भनेर सोचदेखि हामीले विगतको आर्थिक वर्षदेखि लिएर यसपालि 80 लगभग करोडको बजेटको व्यवस्थापन गरिएको छ र यो पर्याप्त हुन्छ बहुवर्षीय ठेक्कापट्टा र सञ्चालन गरेर हामीले यही आर्थिक वर्षबाट यसलाई तुरुन्त बनाउँछौँ। यो अलिक मुख्य यातायातको के अरे तपाईँको ढुवानीको क्षेत्र पनि त्यो पुरानो सगरमाथा भनिने करिडोर नै भन्दा हुन्छ, यसले ठुलो महत्त्व राख्छ भनेर हामीले नर्थ साउथ करिडोरमा यसलाई अगाडि बढाएका छौँ। त्यसदेखि अर्को यो सगरमाथा राजमार्ग भनिन्छ गाईघाट दिक्तेल खण्ड, यसलाई पनि अझै निरन्तरता हो यो विगतकै, हामीले अहिले पनि 25 करोडभन्दा बढी व्यवस्थापन गरेका छौँ। यसरी मैले भन्नु खोजेको मन्त्रालयको फोकसिङ नर्थ साउथ करिडोरलाई अलिक धेरै आयोजनालाई अलिकति तीव्रता दिने सोच रहेको कुराहरू यहाँलाई जानकारी गराएँ। त्योदेखि बाहेक अर्को चतरादेखि मूलघाट हुँदै माझीटार हुँदै माथि ओलङचुङ जाने गोलाहरू हामीले नयाँ सुरुवात गरेका छौँ। यसको निम्ति पनि 1.5 अरबभन्दा बढी बजेट छुटाएका छौँ। यो अब 3 किलोमिटर 4 किलोमिटर ट्र्याक ओपन हुने साथै अब हामी सबभन्दा नजिक चीनमा जाने भनेको टिपटालामा हामी यो आर्थिक वर्ष यही असारभित्र सम्पन्न गर्ने योजना हो। तर उन्नतिको कुराहरू अगाडि बढेको छ र त्यसलाई हामीले राम्ररी ध्यान दिएको अवस्था छ र हामीले विगत वर्षदेखि सुरुवात गरेका केचना सबभन्दा हाम्रो लोएस्ट ल्यान्ड नेपालको केचनादेखि कञ्चनजङ्घा पर्यटकीय मार्ग भनेर सुरुवात गरेका छौँ। यसलाई पनि बहुवर्षीय ठेक्कापट्टा सम्पन्न गर्न सकिने गरी बजेटहरू 55 करोडभन्दा बढी हामीले रकमको व्यवस्थापन गरेर सुरु गरेका छौँ। र नयाँ अर्को हामीले किमाथाङ्गा भनेर जुन बनेका छौँ हाम्रो चाहिँ नर्थ साउथ करिडोरभित्र किमाथाङ्गा जोडिनुलाई पहिले चाहिँ माथिबाट बसन्तपुर हुँदै खाँदबारी हुँदै जाने एउटा आयोजनाहरू मात्रै थिए। हामीले अहिले त्यसलाई तल अरुणको करिडोरदेखि लिएर हाम्रो सेन्टर पोइन्ट अहिले तल चाहिँ चतरामा छ, त्यसले चतरादेखि मासतिर खोला जाने भनेर अरुण करिडोरको यसपालि हामीले सूत्रपात गरेका छौँ र यो पनि सुरुवात गर्नलाई आवश्यकीय रकम हामीले विनियोजन गरेको अवस्था जानकारी गराउँदछौँ। त्यसदेखि बाहेक अब जुन कान्ति लोकपथ छ हाम्रो यहाँदेखि जाने हेटौडा जाने कुराहरू त्यसलाई
र अब कक्रवा, रुद्रपुर, सालझण्डी, सन्धिखर्क, ढोरपाटन यो त्यो क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण बाटोहरू छ विगतदेखि रहेको, तलदेखि माथि ढोरपाटनसम्मको। यसलाई पनि आवश्यक बजेटहरू बहुवर्षमा यो त गइ नै सकेका छ र पुग्ने रकमहरू विनियोजन गरेका छौँ। र अन्य महत्त्वपूर्ण राजमार्गहरू पनि छन् यसमा देखि लिएर यो शहीद मार्ग, घोराई, नवागाउँ, तिला, घरतीगाउँ, थबाङ, मुसिकोट र 11 किलो छेपिटार भन्ने बाटाहरू छन्। यिनलाई पनि हामीले लगातार अगाडि बढाउने कुराहरू सोच गरेर पर्याप्त बजेटहरू राखिया छ। यसदेखि बाहेक अलिक महत्त्व राख्ने बाटोहरू विगतदेखि हामीले सुरु गरेका छौँ। दमक चिसापानी सडक, मनाङ मुस्ताङ डोल्पा जुम्ला सडक, स्वर्ण सगरमाथा, बृहत चक्रपथ ओखलढुङ्गा सोलु सलेरी 3टा जिल्ला 4टा जिल्लालाई समेट्ने किसिमको छ। काठमाडौँ उपत्यका सडक विस्तारलाई खास गरेर अघिल्लो वर्षदेखि यहाँले देखिराख्नु भएको छ। हामीले अलिकति भ्यालीलाई व्यवस्थित गर्ने सन्दर्भमा यो आयोजनाकै रूपमा सुरुवात गरेका छौँ। देखि लिएर अब चेपाङ मार्ग भनेर खास गरेर 2 नम्बर प्रदेश के अरे 3 नम्बर प्रदेशको तल चितवन छुने नजिकको बाटोहरू हुन् र चेपाङ जातिको बसोबास गरेको यो ठोरी भण्डारा, लोथर, मलेखु भन्ने बाटोहरू हुन्। यसलाई पनि हामीले उच्च प्राथमिकताका साथ अगाडि बढेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी पुल निर्माणतर्फ हामीले विगतको निरन्तरता दिँदै 300 वटा पुल बनाउन टार्गेट गरेर 2टा शीर्षक अनुसार महत्त्वपूर्ण बजेटहरू हामीले यहाँनिर छुट्याएर अगाडि बढाउने योजना बनाएका छौँ। यसभित्र अहिले नयाँ कुराहरू चाहिँ हामीहरू 10 वटा सिग्नेचर ब्रिजहरूको डिपिआर गरेर सुरुवात गर्दैछौँ। पूर्व पश्चिम यो चाहिँ जो हाम्रो हाइवे हो, त्यसैले सिग्नेचर ब्रिजकोलाई पनि अगाडि बढाउने भनेर उपयुक्त रकमहरू हामीले राखेका छौँ। यो फ्लाइओभर र अन्डरपासको सन्दर्भमा हामीले तुरुन्तै अब टेन्डर हुँदैछ। काठमाडौँलाई व्यवस्थित गर्नको निम्ति गुवारको सादा डोबाटो र तल इमाडो हामीले 3टै डिपिआरहरू तयार गरिसकेको अवस्थामा अहिले पुगेका छौँ र हामी धमाधम अब ठेकापट्टा गरेर यही आर्थिक वर्षभित्र एउटा त ठेका टेन्डर तुरुन्तै गर्दैछौँ र हामी नयाँ आर्थिक वर्षमा 3 वटा फ्लाइओभर निर्माण गर्नलाई आवश्यक बजेटको व्यवस्था गरेर अगाडि बढेका छौँ। त्योदेखि बाहेक कोटेश्वरमा खास गरेर एयरपोर्टको दक्षिणी भाग र यसमा चाहिँ अन्डरपास बनाउनको निम्ति जायगासँग हाम्रो समझदारी अगाडि बढेको छ र त्योलाई पनि निर्माण कामलाई अगाडि बढाउनु पर्छ भनेर हामीले आवश्यक बजेटको व्यवस्थापन गरेर अगाडि बढेको छ। यसले काठमाडौँको आवागमन, भित्री आउने जाने कुरालाई अत्यन्तै व्यवस्थित गर्छ भन्ने कुरालाई लिएर हामीले फ्लाइओभर र अन्डरपासका कुराहरूलाई पनि अगाडि बढेका छौँ। सडक सुरक्षा सम्बन्धी पनि हामीले आवश्यकीय थुप्रै कार्यक्रम छन्। त्यसभित्र हामीले चाहिँ उपयुक्त बजेटहरू छुट्याएको अवस्था छ र सडक स्तरोन्नति पुनर्स्थापना अन्तर्गत राजमार्ग स्तरोन्नति पुनर्स्थापना कार्यक्रम अन्तर्गत सडक बोर्ड पनि छ हाम्रो। त्यसो भएकोले सडक बोर्डको लागि 7 अरब र अघिल्लो कार्यक्रमको लागि 8 अरब गरेर उपयुक्त बजेटहरू छ, जसले गर्दाखेरि हाम्रो सडकहरूलाई यथास्थितिमा मर्मत समार गरेर राखेर अगाडि बढाउन सकिराखेको अवस्था छ। पोहोरदेखि अहिले यहाँले देख्दै हुनुहुन्छ हामी यही गतिमा अगाडि लानुपर्दछ भन्ने कुरालाई हामीले ध्यान दिएको अवस्था। वैकल्पिक सहायक राजमार्ग भनेर खास गरेर एउटा निर्वाचन क्षेत्र अर्को कतिपय ठाउँमा बोर्डर जोडिने, कति ठाउँमा 2 जिल्लाको सदरमुकाम जोडिने अवस्थामा 72 वटा वैकल्पिक राजमार्ग भनेर हामीले सुरुवात गरेका छौँ। यो 72 वटा वैकल्पिक राजमार्गहरूलाई पनि हामीले द्रुत गतिमा बनाउनु पर्छ भनेर लगभग 4.5 अरबको बजेटको व्यवस्थापन हामीले गरेका छौँ। हामीले भर्खरै अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट हामीले निर्वाचन क्षेत्र 165 वटा जो हाम्रो संविधानमा त संघीयतामा निर्धारित छ, यी क्षेत्रहरूलाई एक अर्कामा इन्टर रिलेटेड गर्ने, ती क्षेत्रमा उत्पादन भएको चिजवस्तुलाई बजारमा पुर्याउन सक्ने र सदरमुकामसम्म पहुँच पुर्याउने भनेर रणनीतिक महत्त्व राख्ने, कतिपय उत्तर पूर्व पश्चिम र दक्षिणमा बोर्डरसम्म पनि जाने यस्ता रणनीतिक महत्त्व राख्ने बाटाहरू सुरुवात गर्नुपर्छ भनेर 2200 किलोमिटर कालोपत्रे बाटो बनाउने भनेर 57 अरब 10 करोडको लागतको टेन्टेटिभ अनुमानमा सुरुवात गऱ्यौँ हामीले र त्यसलाई अहिले अगाडि बढाउनको निम्ति अब धमाधम डिपिआर सिद्धिएको यी सबैलाई निर्माण प्रक्रियामा लाने, नभएलाई निर्माण प्रक्रियामा अगाडि पुर्याउनको निम्ति आवश्यकीय बजेट भनेर हामीले लगभग 3 अरब 2 अरब बजेटहरू त्यसमा विनियोजन गरेर अगाडि बढाउने योजनाका साथ बढेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसदेखि बाहेक सडक पूर्वाधार विकास कार्यक्रम, तराई मधेस कार्यक्रम भनेर हामीले झन्डै 1000 भन्दा बढी आयोजनाहरू सुरुवात गरेका छौँ विगतदेखि र त्यसको निरन्तरतालाई पनि अहिले अलि बजेटको कोभिडको यो बेलामा पनि निरन्तरता दिनुपर्छ भनेर निरन्तर दिइराखेको अवस्थाहरू छ।
अब यसदेखि बाहेक बजेट र कार्यक्रमले सम्बोधनमा यहाँहरूले जानकारी भइसकेको कुराहरू भयो। खास गरेर रेल, मेट्रो रेल, मोनोरेल सम्बन्धमा हाम्रो एउटा आयोजना नै छ विगतदेखि। यो गरेर अहिले हामीले त्यो रेलको जयनगर, जनकपुर र माथि बर्दिवाससम्म नर्थ साउथ पूर्व पश्चिम विद्युतीय रेलमार्गमा जोडिने बाटो, जहाँ बर्दिवासमा एउटा सब स्टेसन बनाउने भनेका छौँ। अस्ति नीति कार्यक्रममा आयो, हामी त्यसको जग्गा प्राप्तिदेखि लिएर सब स्टेसन बनाउने योजनामा छौँ। जयनगरदेखि बाटो रेलको बन्दै आइसके पछाडि अहिले चाहिँ बिजुलपुरासम्मको लगभग क्लियर हुन आँटिसकेको छ। जयनगर, जनकपुर क्लियर भइसकेको छ र केही यो कोभिडको लकडाउन सिद्धिने साथै केही हप्तामा अब हाम्रो यता बिजुलपुरा पनि सम्पन्न हुनेछ। झन्डै 52 किलोमिटर बनिसकेको छ। रेल ल्याइसकेका छौँ। हामीले नीतिगत सबै व्यवस्थापन गरिसकेको अवस्था छ। कर्मचारीको व्यवस्थापन गरिसकेको अवस्था छ। नीतिगत अब कुनै समस्या छैन। रेल अध्यादेश पनि हामीले जारी गरिसकेका छौँ र हामीले विगतमा पनि यो समस्या पर्यो। अहिले पनि कोभिडको कारणले, लकडाउन भएको कारणले हामीले त्यो रेल सञ्चालन गर्न सकेका छैनौँ। हामीले त्यसमा उपयुक्त बजेटहरू विनियोजन गरेका छौँ। लकडाउन सिद्धिसके पछाडि हामी तुरुन्तै यो जयनगर, जनकपुर रेलहरू सञ्चालनमा ल्याइने कुराहरू र त्यसको लागि आवश्यक बजेटहरू झन्डै 10 अरबको बजेटहरू हामीले रेल सञ्चालन र रेल निर्माणको क्रममा लगाएका छौँ। बर्दिवासदेखि निजगढसम्मका लगभग 70 किलोमिटर ट्र्याक बेडहरू निर्माण भइरहेको अवस्था छ। उता काँक्राभिट्टादेखि लिएर इनौरासम्मको जग्गा प्राप्तिको कामहरू सबै गर्नलाई अगाडि बढेको अवस्था छ र त्यसको ठेकापट्टा व्यवस्थापन गर्नलाई सहमति र बहुवर्षीय ठेका र लगानीको अनुमति पनि प्राप्त गरिसकेको अवस्था छ र ती बाटाहरूलाई पनि हामीले आउने आर्थिक वर्षमा निर्माणको क्रममा अगाडि लान्छौँ। र त्यसदेखि बाहेक अब तल रक्सोलदेखि काठमाडौँ, अनि चाहिँ माथि केरुङदेखि काठमाडौँ, जो उतापट्टि चीन सरकारसँग, यतापट्टि भारत सरकारसँग जो समझदारी सम्झौता भएको छ, त्यसको डिपिआरलाई पनि आवश्यक हाम्रो तर्फबाट पर्ने, उहाँहरूको सहयोगदेखि बाहेक हाम्रो तर्फबाट पर्ने बजेटको उचित व्यवस्थापन गरेको कुराहरू लगभग 10 अरब भन्दा माथिको रकमको व्यवस्थापन गरेको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को अब यातायात व्यवस्थापनको सन्दर्भमा यहाँले बजेटमा पनि देखिसक्नु भएको छ। आउने आर्थिक वर्षमा अहिले विद्युतीय बसहरूलाई अगाडि बढाउने सन्दर्भमा नेपाल सरकारले साझा यातायातमा व्यवस्थापन गरेको लगानी बमोजिम अहिले तुरुन्तै खरिद गर्ने भनेर टेन्डरको व्यवस्थापन ठेकापट्टा सुरुवात भइसकेको छ। टेन्डर कल गरिसकेको अवस्था छ। आउने आर्थिक वर्षमा 100 भन्दा बढी मार्फत, साझा मार्फत विद्युतीय बस काठमाडौँभित्र सञ्चालन गर्ने कुरालाई बजेटले व्यवस्थापन गरेको छ। यसदेखि बाहेक यो इम्बोस नम्बर, गाडीमा आधुनिक इम्बोस नम्बर जडान गर्ने कामहरू सुरुवात भएको छ र अब सबै 7वटा प्रदेशबाट सुरु गरेर यसलाई छिटो आगामी आर्थिक वर्षभित्र नम्बरहरू बाँडिसक्ने योजना बनाएको छ हाम्रो यातायात व्यवस्था विभाग अन्तर्गत। 2-3 वटा कार्यालयहरू पनि थप गर्ने अवस्था बनेको छ र काठमाडौँ उपत्यकामा यो सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नको निम्ति संसदमा ऐन छ, तर ऐन नआए पनि अहिले चाहिँ काठमाडौँ उपत्यका सार्वजनिक यातायात विकास समिति भनेर गठन भएको र अगाडि कामहरूलाई बढाइएको अवस्थाहरू यस्तो रहेको छ र अब निजी क्षेत्रको समेत सहभागितामा बाहिर स्थानीय तह, प्रदेश कसैले मिलेर गरेमा अब चाहिँ हुवा निजी क्षेत्र मात्रै आफै इन्भल्भ भएमा पनि 500 भन्दा बढी चार्जिङ स्टेसनहरू बनाउने, ती के अरे तपाईँको चाहिँ विद्युतीय बसहरूलाई आवश्यक पर्ने चार्जिङ सेन्टरको लागि प्राइभेट सेक्टरलाई समेत पनि दिने भन्ने आइसकेको छ। बजेटले सम्बोधन गरिसकेको अवस्थाहरू छ। अब खास गरेर यही मन्त्रालय अन्तर्गत रहेको एउटा सानो पानी जहाजको कार्यालय स्थापना गऱ्यौँ। पानी जहाज सम्बन्धी ऐन नियमहरू बनाउने भनेर यो चालु आर्थिक वर्षभित्र हामीले लक्ष्य राख्यौँ। लगभग ड्राफ्टहरू सिद्धिसकेका छ। नेपालको झन्डाको पहिचान सहित समुद्रमा पानी जहाज नेपालले सञ्चालन गर्न पाउनको निम्ति 7-8 वटा इन्टरनेसनल कन्भेन्सनहरू छ। साथ त्यसको नेपाल पक्ष भनेर हामीले त्यसलाई रेटिफाई गर्नलाई नेपालको संसदबाट अनुमोदन पनि गराउनुपर्छ। लगभग त्यसलाई चाहिँ अब नेपाली भाषामा रूपान्तरण गरेर पानी जहाज ऐन पनि फाइनल ड्राफ्ट भइसकेको छ
र ती सन्धि महासन्धिहरूको पक्ष बन्नको निम्ति हामीले पेश गरेर सरकारमा छलफल गरिरहेको अवस्था छ र संसदमा त्यसलाई लगेर इन्डोर्स गराएर अगाडि जानेर झन्डाको पहिचानसहित पानी जहाज चल्न पाउने कुरालाई अगाडि बढाइएको छ। त्यसदेखि बाहेक अब त्यतिले मात्रै नपुग्दाखेरि हाम्रो नेपालभित्रका नदीनालाहरू छन्। कोशी भए, गण्डकी भए, तपाईँको नारायणी भयो, यी कर्णाली भए, यी नदीहरूमा पनि सानो हामीले स्टिमर प्राइभेट सेक्टरबाट पनि चल्दै गरेको अवस्था छ। हामीले अहिले सहजीकरण गर्दैछौँ। अब ठाउँ ठाउँमा टर्मिनलहरू बनाउने, यी चारवटामा कति लम्बाइसम्म हामीले ती बोटहरू चलाउन सक्छौँ र त्यसको कनेक्टिभिटी चाहिँ नै इन्डियासँग गर्न सक्छौँ भन्ने खालको फिजिबिलिटी स्टडीहरू थालेका छौँ। यो आउने आर्थिक वर्षमा हामी त्यसलाई सम्पन्न गरेर केही ठाउँमा टर्मिनलहरू पनि बनाउने, हार्डवेयरका कामहरू पनि गर्ने भनेर बजेटको व्यवस्थापन गरिएको कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। अब समग्र रूपमा मैले 3-4 कुराहरू यहाँ राखेँ। एउटा साथीहरू समक्ष सरकारले ल्याएका बजेटहरू र त्यसका चाहिँ नि आधारहरू, त्यसका चाहिँ नि उद्देश्यहरू केमा लक्षित छन् यो अहिलेको बजेटको आर्थिक वर्ष 78-79 को, र त्यसले केमा फोकसिङ गरेर प्राथमिकीकरण गरेको छ। अघि कोभिडको महामारी विरुद्धको लडाइँलाई स्वास्थ्य क्षेत्रमा देखि लिएर अहिले सँगसँगै आर्थिक गतिविधिलाई चलायमान बनाउनको निम्ति पूर्वाधारका ठुल्ठुला कार्यक्रमलाई निरन्तरता दिँदै थप के गर्न सकिन्छ, पूर्वाधार निर्माणको काममा पनि यो मन्त्रालय अन्तर्गतका सडक निर्माणका कामहरूलाई पनि महत्त्वपूर्ण फोकसिङ गरेको छ है, यो बजेटले सम्बोधन गरेको छ। र ती अन्तर्गत हामीले विभिन्न आयोजनाहरूलाई छिटो छरितो सटिक ढङ्गले बिना झन्झट अलिक कार्यान्वयनमा द्रुत गति ल्याउनको निम्ति कार्ययोजना समेत बनाएर अगाडि बढेका छौँ। कार्यान्वयनको पक्ष पनि मैले यहाँहरूलाई उल्लेख गरेँ। हामी त्यो पक्षमा सचेत छौँ मन्त्रालय, र मन्त्रालयले कुनै कसर बाँकी राखेका छैन। आर्थिक वर्ष आउनु त बाँकी छ 78-79, तरै पनि यो बिचमा हामीले कार्ययोजना समेत 2-3-4 दिनमा बनाइसक्यौँ र त्यो कुराहरू सहमतिको लागि अर्थ मन्त्रालय पनि पठाइसक्यौँ। हामी अब डे 1 बाटै यो कार्यान्वयनलाई इफेक्टिभ ढङ्गले बजेट कार्यान्वयनलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा सन्देह छैन। हामी त्यसको तयारीमा लाग्यौँ भनेर मैले चौथो कुरो पनि यहाँलाई जानकारी गराएँ। अब यो एउटै भेटमा, यो प्रारम्भिक जानकारी गराउने भेटमा मैले यति नै पत्रकार हाम्रो सञ्चारकर्मी मित्रहरू समक्ष यो कुराहरू मन्त्रालयतर्फबाट राखेँ। यहाँहरूको यी सबै क्षेत्रमा जिज्ञासाहरू रहे, यहाँले चाहिँ अब प्रश्न गर्न सक्नुहुनेछ। हामी त्यसलाई हाम्रो यहाँ सबै आयोजना प्रमुखहरू मन्त्रालयतर्फबाट उपस्थित हुनुहुन्छ, पुलको साथी हुनुहुन्छ, राष्ट्रिय गौरवका आयोजनाको साथीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ र हामीले यहाँको जिज्ञासाहरूलाई थप जिज्ञासा भएमा जानकारी गराउने कुरासहित अहिलेलाई मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। हुन्छ, जति पनि इन्जोय गर्दा भइहाल्यो, के भएर उहाँहरूलाई कति हतार छ त्यो धेरै लामो नगर्नु ठिक हो। यो अन्तिममा यो जलमार्ग सम्बन्धी कुरा एकदमै डिटेल छ, यसमा धेरै क्लियरै छ। एउटा चाहिँ यो कोशी नदीको चतारदेखि भोजपुरसम्म यातायात जलयातायात सञ्चालन गर्ने, राग गरेरमा भएका अवरोध हटाउने, जलमार्गमा भएका अवरोध हटाउने भनेको त्यहाँ चाहिँ त्यो अलिकति पहिला पनि विवादमा आएको त्यो खाल्नु ढुङ्गा भन्ने चाहिँ सायद चाहिँ पर्छ होला। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भने चाहिँ अब अलिकति अहिले सबैको प्राथमिक विषय पनि छ। यो अस्ति बजेटमा पनि यो कुरा पढेको